Hello, SmartGufF. Hello, namaste, SmartGufF. Namaste, SmartGufF. Sun, sir, you video are upload nahi hote na sir, ekdam slow chali rahako cha aaj ani ki sir. Ha, mamle hajur. Main dar update gardai chu. E tei bhayo. Okay, pali slow chali rahako cha time lagla ta ba. हजुर त्यही त अब भिडियो अपलोड गर्न खोजेको बिहानै अनि अपलोड भएन मैले हिजो पनि कल गरेको थिएँ अनि हाम्रोबाटले नि धेरैले युज गर्दै हुनुहुन्छ अनि मैले पनि यो मलाई धेरैले सोधिराख्नु छ अनि रमाइलो एप त हजुरलाई थाहा होला रमाइलो एप पनि हरायो अनि त्यस्तै एप हो कि भन्ने कुरा गरेर अलि युज पनि गरिरहेको छैन नि के कतिले अनि त्यही हुन्छ राम्रो हुन्छ राम्रै हुन्छ है सुधार हुन्छ हवस् हवस् ए हुन्छ थ्याङ्क यू Thank you.